ज्ञानेन्द्र साइकन हराउने भनिक प्रचण्ड जुम्ला बजार आउँदै कति मुठु मुठो हो प्रचण्डको भन्नु त, भक्याक्क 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 भयो। यो जुम्लाबाट जितेर आयो भने मेरो भ्रष्टाचारका फाइल खोल्छ, मेरो पत्ता साफ गर्छ भनेर भागा भाग हेलिकप्टर बुकिङ गरेर जुम्ला बजार आउँदैछन् नि। यो मेरो लडाइँ जुम्लाका नेतासँग त पटक्कै होइन क्या। मैले चुनाव जितेँ भने सबभन्दा बढी टेन्सन प्रचण्ड शेरबहादुर देउवा र अन्य टाउके टाउके नेतालाई हुनेछ, किनकि यो आयो भने सदनभित्र चुपलाएर बस्दैन, यसले सदनभित्र तताउँछ, जुम्ला विकास गर्छ भनेर अहिले टाउकेको टाउको दुखेको छ जुम्ली नेताको, होइन यो कुरा तपाईँले बुझ्न पर्यो। हामीले जितायौँ त पटक पटक यिनीहरूलाई नजिताएको हो, हरेक वर्ष जितायौँ, यहाँबाट चुनाव जितेर जान्छन्, रन्ना पार्क जान्छन्, बदाम खान्छन्, सुन्धारा होटलमा सुत्छन्, आफू मात्रै सुत्दैनन्, तपाईँ हामी तमाम जुम्ली दाजुभाइको भविष्य पनि सुताएर बस्छन्। त्यस्तालाई पठाउने कि कसलाई पठाउने पैसा लाग्यो, भागा भाग छ पर यिनीहरूको, दौडा दौड छ, यस्तो किसिमको अवस्था यिनीहरूको छ। यहाँ आएर गाउँका जनताको रतन लागि आउँदा रहन् क्या, ज्या पायो त्यही भनिन् लान्, गोमाजीलाई मन्त्री म बनाउँछु भन्न आयो अरे प्रचण्ड भयो, जुम्ला जनताले भोट दिलान् भनिकन। प्रचण्डजीलाई मेरो अहिले नै छ, पहिले नै अग्रिम, अहिले गोमा दिदीलाई मन्त्री बनाउँछु भनेर भोलि भन्ने आऊ भने अहिले नै गोमा दिदीलाई पार्टीको प्रवक्ता बनाएर देखाऊ न त, त्यसपछि म पनि भोट दिन लाल्छु ल, सक्छौ। ज्ञानेन्द्र साई जुम्लामा चुनाव लडिगो, यहीले जितेर आयो भने मेरा भ्रष्टाचारका फाइल खोल्छ, मेरो पत्ता साफ गर्छ भनेर भागा भाग हेलिकप्टर बुकिङ गरेर जुम्ला बजार आउँदैछन् नि। मुकाला खुसी हुँदौ ओइ ए पिगिडो जन्मिया मान्ठ अनि के हो हिंसेला बेनिया छोरो पर प्रचण्ड शेरबहादुर देवाकन थुत्तुर काप्ने खेलाउने त तपाईँको वास्तवमा आमा देउताले हामी किन भाग्य दिएर यहाँ त्यो पनि त गतिलै भयो त्यही अप्ठ्यारो मान्दै भागा भाग छ पर होद्दै क्या गरिलो हाँटी जा भन्दा मेरो पर ज्ञानेन्द्र सबै गाउँ पुगेको क्या खाबि अहिले म अल्छी हाँटी जाऊ भागा भाग छ दौडा दौड्छ त्यो। मैले अहिले चुनाव हाँसे मजाकमै गरिरहेको छु, जिते पनि ठिकै छ हारे पनि ठिकै छ। म एक फेरि मेरो आमा भनेर आएको हो, म कहीँ जुम्लैबाट चुनाव लड्छु यहीँबाट जितेर मन्त्री बन्छु दुनियाँ बन्छु भनेर आएको होइन, किनभने मेरा अप्सनहरू धेरै थिए। मेरो जीवनको पहिलो राजनीतिक जुम्लाबाट सुरु गर्छु र जुम्लाको भविष्य बदल्छु भनेर आएको छु, कुनै पार्टी र कुनै दलका विरुद्धमा आएको होइन। मेरा दाजुभाइ आँखाबाट आँसु झारेका छन्, गलैँचाका भारी बोकेर काठमाडौँका गल्ली गल्ली धाएका छन्, सलका भारी बोकेका छन्, इन्डिया गएर हिङ र शिलाजी बेचेका छन्। यहीँ तलपट्टि सुर्खेत जाने हो भने हामीलाई हेर्ने नजर फरक हुन्छ। आज म सुर्खेत जाँदाखेरि लाखौँ जनता आएर फुलोमाला लाउँदान, तर मेरै गाउँको मेरो दाई सुर्खेत गयो भने यो थ्याङ्चो जुम्ली आयो भन्दान, यिनलाई परिवर्तन गर्नका लागि म आएको, कुनै पार्टी र दलका लागि म आएको होइन। तपाईँले यो कुरा बुझिदिनु पऱ्यो, आँखाबाट आँसु आउँछ, यस्तो अवस्थामा हामी छौँ, यो अवस्था नबुझिदिने अनि यहाँ गाउँबाट आएर म माओवादी हुँ भन्ने, म काङ्ग्रेस हुँ, म एमाले हुँ भन्ने, अनि सबै आफ्नै परिवारले पाउने किन क्रान्ति गरे त, आफ्नै परिवार दाई भाइ भाउजू सबै मिलिकन युद्ध लड्न गए भइगयो थियो त, बल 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 कान पाकि गए, हपडो कुलो ल्याइदिने भन्दा चुनाव आयो बेला, अघि पछि कहाँ सुति जाँदान, अनि फोन गरेपछि बिजी छौँ भन्दान, फेरि आफू पनि उठाउँदैन फोन, एउटा प्याउसो राखि आउँदान उर्दो, त्यो प्याउसाले उठाउँदछ फेरि फोन, किनभने यिनीहरूले केही पनि काम गर्न सक्ने क्षमता राख्दैनन्। त्यही घट्टाबाट काम गरेर जनताले भन्नुभन्दा बर बिजी छौँ भन्नु आनन्द भयो भनेर त्यस्तो गर्दा, यसपटकको चुनावमा तपाईँले फैसला गर्ने बेला आएको छ। कसले ह्यान गरे पार्टीका कार्यकर्ता घाँसा भारी कसैजना कहिले ह्यान गरे ल हेर त, कुरो चाहिँ प्रजातन्त्रको, कुरो चाहिँ गणतन्त्रको, प्रजातन्त्र भनेको आफ्नो निर्णयको अधिकार गर्ने हो, तपाईँको निर्णयको अधिकार गर्न यदि कसैले रोक्छ भने त्यो प्रजातन्त्र मानिँदैन। यो मैले होइन बिपीले भनेको कुरा हो, ओइ किसानको छोरो हलाउनु बोकेन क्या तपाईँको खुकुरी बोकेन हड्ला, म हलै बोकेर हिँड्छु भनेर मैले भने क्या फरक पर्छ। अब म मेरा बुवा हिङ्र शिलाजी बहिनी इन्डिया जाने मुसामान्ती भयो, अनि यिनका सन्तानहरू तपाईँको भ्रष्टाचार गरी गरी यिनीहरू तल सुर्खेत त घरला र यिनका बाबुबाजे तपाईँको सरकारी गाडी चढेर हिँड्छन्, यी चाहिँ तपाईँको भोलि सरभारा वर्ग हुनेछन्। यति कुरा फरक छ। ज्ञानेन्द्र साईलाई चुनाव हराउनका लागि केन्द्रका टाउकेले यिनलाई बोराका बोरा पैसा दिँदैछन्, किनकि ज्ञानेन्द्र साईले जित्यो भने यहाँ जुम्लाका नेताको समस्या होइन काठमाडौँका टाउकेको समस्या हुन्छ भनेर पैसा घर घरमा बाँड्दैछन्। बिहा खाइकन भोटालो लगाइले अस्ति भारीबाट किन्नुपर्छ दसैँ दिई भनौँ न 20,000 भन्दा चाहिँ परे टोप लाउँदो, भारीबाट मूल्य त 20,000 छ अनि तपाईँ 2,000 बिक्री हुने, यो त भेडा भन्दा नि कम भएन भने। त्यही भएर तपाईँले अहिले पैसा दिनन् पैसा बाँड्दान गरे, अहिले रुपियाँ यिनले दिए भने मजाले लिने, यिनले कहिले खेत गडो बेचिकन आमी हैनीको आमी टोकेनीको कानाउँदा बेचिकन ल्याए होइनन्,
यही सडक पिच गर्न आएको बजेट कुम्ल्याएर खाएर आएको पैसा हो, यिनको पैसा जफत गर्नुहोस् तपाईँहरूले। यति गरिदिनु भयो भने तपाईँलाई धर्म लाग्छ, पाप लाग्दैन। ऊ यसो छ, हेर यहाँ हलो छ, यहाँ छ 1300 नम्बरमा। यो सुरुमा तपाईँ मतदान केन्द्रमा जाँदाखेरि सुरुमा दिन्छ यो हलो 1300 छ, ठ्याक्कै दाहिने हातको छाप्पैमा छ। त्यो भए हुनाले यहाँ छ यो हलो चिन्हमा मतदान गरिदिनु। त्यही भएर सबैले यो चुनाव चिन्हमा मतदान गरेर विजय गराइदिनु। अब तपाईँहरूले पनि जनलहर सुरु गर्नुहुन्छ। भोट केमा, भोट केमा। 2074 सालमा जुम्लामा पनि कसले जितायौँ? माओवादी केन्द्रले जित्यो। रुकुम पश्चिम पनि माओवादी केन्द्रले जित्यो। जुम्लाबाट गजेन्द्रबहादुर महत कारमा सर सांसद हुनुभयो, रुकुम पश्चिमबाट को हुनुभयो? जनार्दन शर्मा हुनुभयो। जनार्दन शर्मामाथि गएर डाडीपुर्नी चलाउने ठाउँमा पुगे, अर्थमन्त्री भए। एउटा अस्पतालमा मात्रै 2 अर्बको बजेट हाले, तर आज एउटा अस्पतालमा उनले 2 अर्बको बजेट हाले भने हाम्रो जुम्ला जिल्लाभरि 2 अर्ब छैन। त्यही भएर पार्टी मुख्य विषयवस्तु होइन, व्यक्ति मुख्य विषयवस्तु हो। असल व्यक्ति चुनेर पठाइदिनुहोस्, म तपाईँलाई त्यति भन्छु। यति पीडा छन्, यति दुःख छन्, दुःख र पीडाका बावजुद पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यसपटकको चुनावमा तपाईँले फैसला गर्ने बेला आएको छ। फेरि भन्नु होला कस निहान गरे पार्टीका कार्यकर्ताहरू, घाँसा भारी कसैजना कहिले निहान गरे? ल हेर त, घाँसा भारी त राम्ररी कहिले नहल्दैन, मान्डा कसै होला कि कहीँ? अनि कुरो चाहिँ प्रजातन्त्रको, कुरो चाहिँ गणतन्त्रको। प्रजातन्त्र भनेको आफ्नो निर्णयको अधिकार गर्ने हो। तपाईँको निर्णयको अधिकार गर्न यदि कसैले रोक्छ भने त्यो प्रजातन्त्र मानिँदैन। यो मैले होइन, बिपीले भनेको कुरा हो। त्यो भए हुनाले तपाईँहरूले सबैले एकपटक विकासका लागि, मलाई कसैलाई केही भन्नु छैन, यहाँ भनिहाल क्या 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 भनिहाल, कहाँ अस्ति हिजो पत्रिकामा हेरेको पार्टीको झन्डै बोक्दैन, हलो मात्रै बोकेर हड्न लाग्यो भने अरे, ओइ किसानको छोरो हलो नबोकेन क्या, तपाईँको खुकुरी बोकेन हड्ला, म हलै बोकेर हिँड्छु भनेर मैले भने, क्या फरक पर्छ? पहिला पहिला कहाँ त हलो बोकाउनु दुख्थ्यो, चाहिँ आजले झन्डा हलो बोकी आउँ, क्या फरक पर्यास? कोही भन्ने आयो नि आउँदो सामान्ती दलाल मेरा जेठा भयो लालु साईले एउटा गीत पनि याँ अरे, म आधा आधा टुक्का आउँदो छ, सामान्ती सामान्ती भन्दा आमा जेठा भएन माओवादी क्या, त्यसलाई कहिला जिब्रो काट्ने क्या काट्ने भन्दा थिए, घरहरू भल्को पनि नै केही पनि नै त्यही सामान्ती भन्दा जेठा भयो एउटा गीत भन्यो अरे, लाउँ भने कपडा छैन होइन, खाउँ भने लाउँ भने कपडा, लाउँ भने गहना छैन, लाउँ भने गहना छैन, खाउँ भने रोटो नाइ, क्या भनी सामान्ती भनी, लाउँ भने भोटो नाइ भनेको छ क्या पहिला। अब म मेरा बुवा हिङ्ग्र शिलाजु बहिनी इन्डिया जाने म सामान्ती भयाँ, अनि यिनका सन्तानहरू तपाईँको भ्रष्टाचार गरी गरी यिनीहरू तल सुर्खेत त गर्ला, र यिनका बाउ बाजे तपाईँको सरकारी गाडी चढेर हिँड्छन्, यी चाहिँ तपाईँको भोलि सरभारा वर्ग हुनेछन्। यति कुरा फरक छ। यदि रापरवाले हार्ने भइदियो अब प्रचण्ड त तपाईँको चितो नै बस्थ्यो त, भागेर गोर्खा आउने छिया भागा भाग छ, पर यिनीहरूको दौडा दौड छ। यस्तो किसिमको अवस्था यिनीहरूको छ। यहाँ आएर गाउँका जनताको रतन लागि आउँ त रहन क्या हो, ज्या पायो त्यही पनि लान, बल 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 कान पाकी गया, के कान पाकी गया भने कहिले क्या भन्ने भयो भनेपछि हपडो कुलो ल्याइदिने भन्दा चुनाव आयो बेला अघि पछि कहाँ सुति जाँदान, अनि फोन गरेपछि बिजी छौँ भन्दान, फेरि आफू पनि उठाउँदैन फोन, एउटा प्याउसो राखि आउँदान उर्दो, त्यो प्याउसाले उठाउँदछ फेरि फोन, किनभने यिनीहरूले केही पनि काम गर्न सक्ने क्षमता राख्दैनन्। त्यही घटाबाट काम गरेर जनताले भन्नुभन्दा अब बिजी छौँ भन्नु आनन्द भयो भनेर त्यस्तो गर्दा, तपाईँलाई म अनुरोधका साथ भन्न चाहन्छु, अहिले पनि काठमाडौँमा मेरो अफिस छ, सातो बाटोको डिएसपी कार्यालयसँगै छ, पहिला मेरो कुपन्डोलमा थियो। जुम्ला जिल्ला मात्र होइन, नेपालको कुनै पनि ठाउँबाट कुनै पनि मान्छे अलपत्र परेर भनेपछि मेरो अफिसमा आएर उद्धार हुन्छ। मैले आजबाट होइन, विगत 4 वर्षदेखि त्यो सेवा सुरु गरेका छु। यसपटक तपाईँको यहाँबाट चुनाव जितेर गएँ भने एकजना पनि जुम्लाको दाजुभाइ काठमाडौँमा तड्पिनु पर्दैन। 13 पटक आक्रमण गरेँ मलाई क्या गाभियो, यो जुम्लीको छोरो ठुलो कुरा गर्दो भन्ने भए, अहिले म जुम्ला नेता पर जुत्ता हमाउने भए ठुला नै देख्नु भएको तपाईँले, हिम्मत छ प्रचण्डका अगाडि उभिएर हो प्रचण्डजी उठ्नुहोस्, जुम्लामा विकास किन गर्नु भएन भन्ने हिम्मत छ? मैले आफ्नै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेललाई पनि अगाडि राखेर भोलि जुम्लाका बारेमा गलत गरेर उठाएर सोध्ने हिम्मत छ, यिनीहरूसँग छ त्यो हिम्मत? गोडामा पट्टान, आज टिकटका लागि तपाईँको पाउ मल्नेहरूले भोलि चुनाव जितेर गयो भनेपछि पाउ मल्दैनन् भन्ने केही ग्यारेन्टी छ? छ या छैन? छैन भने तपाईँले मतदान गर्नु हुँदैन यिनीहरूलाई। ल मलाई केही टाढा छैन, भोलि आउने हैन, भोलि मल्यान गरेँ क्या थाहा छ, आजै थाहा पाएन मैले,
गोमाजीलाई मन्त्री म बनाउँछु भन्न आयो अरे प्रचण्ड भोलि जुम्ला जनताले भोट दिएलान् भनिकन। प्रचण्डजीलाई मेरो अहिले नै छ पहिले नै अग्रिम, अहिले गोमा दिदीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोलि भन्ने आऊ भने अहिले नै गोमा दिदीलाई पार्टीको प्रवक्ता बनाएर देखाउन त, त्यसपछि म पनि भोट दिन हाल्छु ल। सक्छौ एउटा जाब हो तपाईँको, ज्ञानेन्द्र साई जुम्लामा चुनाव लडिगो, यहीले जितेर आयो भने मेरा भ्रष्टाचारका फाइल खोल्छ, मेरो पत्ता साफ गर्छ भनेर भागाभाग भोलि हेलिकप्टर बुकिङ गरेर जुम्ला बजार आउँदैछन् यिनीहरू। मुकाला खुसी हुँदौँ ओइ ए पिगिडो जन्मिया मान्ट अनि के हो हिंसेला बेनी यहाँ छोरो पर प्रचण्ड शेरबहादुर देवाकन थुत्तुर काप्ने खेलाउने त तपाईँको वास्तवमा आमा देउताले हामी किन भाग्य दिया रे यहाँ त्यो पनि त गतिलै भयो उठाउँदै त्यही अप्ठ्यारो मान्दै भागा भाग्छ पर हो क्या गरिलो हाँटिजा हाँटिजा भन्दा मेरो पर ज्ञानेन्द्र हबै गाउँ पुगेको क्या गाबी अहिले म अल्छे हाँटिजा भागा भाग्छ दौडा दौड्छ त्यो। मैले अहिले चुनाव हाँसे मजाकमै गरिरहेको छु, जिते पनि ठिकै छ हारे पनि ठिकै छ। म एक फेरि मेरो आमा भनेर आएको म काहीँ जुम्लैबाट चुनाव लड्छु यहीँबाट जितेर मन्त्री बन्छु दुनियाँ बन्छु भनेर आएको होइन, किनभने मेरा अप्सनहरू धेरै थिए, काठमाडौँ थियो, पोखरा थियो, दाङ थियो, सबै ठाउँ थियो। तर तपाईँलाई याद गर्छ कि गर्नुहुन्न, तपाईँका छोराछोरी पढाउनु भयो, हुर्काउनु भयो, ठुलो ठुलो बनाउनु भयो क्या हो, ठुलो बनाइसकेपछि तपाईँले छोराछोरी पढाएर जागिर खाँदाखेरि छोराछोरीले पहिलो आफ्नो जागिरको कमाइको केही रकम ल्याएर तपाईँको बाउआमालाई दिन्छ, बाउआमालाई त्यो रकमले पुग्ने त होइन नि तर पनि आत्मसम्मानका लागि दिन्छन्। हो त्यस्तै म ज्ञानबहादुर साईबाट ज्ञानेन्द्र साई जुम्लाले बनाएको नानाजन्जी दादुरा रोग आएको थियो, मेरा धेरै दाजुभाइहरू मर्नुभयो, म पनि त्यही बेला दादुरा रोग लागिकन मरिया भइदियो त मर्या मर्या भएनछ, यही माटोले बचायो नि, यही भूमिले बचायो। अनि मैले के सोचेँ भने मेरो जीवनको पहिलो राजनीतिक, मेरो जीवनको पहिलो राजनीतिक जसरी आफ्नो आमा बुवालाई जागिर खाएको छोराले घर अलिकति रकम पहिलो तलबको दिन्छ, त्यस्तै गरी पहिलो राजनीतिक जुम्लाबाट सुरु गर्छु र जुम्लाको भविष्य बदल्छु भनेर आएको छु। कुनै पार्टी र कुनै दलका विरुद्धमा आएको होइन। क्या फरक पर्ने, मैले हारिले अरे हारे पनि क्या फरक पर्ने, म पार्टीको प्रवक्ता छु, पाँच वर्ष सांसद नबनुला, म जुम्ला गएकै हुँ, दाजुभाइका खुट्टा उदो टोपी फालेकै हुँ, एक फेरि जिताएर पठाऊ जुम्ला विकास गरौँला भुनेकै हुँ, अब मानेनन् होइन होइन हामी त जुतै उठाउने होइन जिताउने भने म क्या गरौँ भन्ने हौ, मलाई के छ, केही फरक पर्दैन। राष्ट्रिय स्तरको नेतालाई आफ्नो निर्वाचनै क्षेत्र चाहिन्छ भन्ने छैन, तर मैले के का लागि आएको छु भने मेरा दाजुभाइ आँखाबाट आँसु झारेका छन्, गलैँचाका भारी बोकेर काठमाडौँका गल्ली गल्ली धाएका छन्, सलका भारी बोकेका छन्, इन्डिया गएर हिङ र शिलाजी बेचेका छन्, यहीँ तलपट्टि सुर्खेता जाने हो भने हामीलाई हेर्ने नजर फरक हुन्छ। आज म सुर्खेता जाँदाखेरि लाखौँ जनता आएर फुलो माला लाउँदान्, तर मेरै गाउँको मेरो दाई सुर्खेता गयो भने यो थ्याङ्चो जुम्ली आयो भन्दान्, यिनलाई परिवर्तन गर्नका लागि म आएको, कुनै पार्टी र दलका लागि म आएको होइन। तपाईँले यो कुरा बुझिदिन पऱ्यो, रोएका छौँ हामी कतिपटक, आँखाबाट आँसु आउँछ, यस्तो अवस्थामा हामी छौँ, यो अवस्था नबुझिदिने अनि यहाँ गाउँबाट आएर म माओवादी हुँ भन्ने, म काङ्ग्रेस हुँ, म एमाले हुँ भन्ने, पार्टी राख न त मजाले आमा कहाँ जानेछ, आमै खल्ती त राख कहाँ जानेछ, तर भोट एकपटक परिवर्तन गर्न आवश्यक छ। तपाईँले यसपटक भोट परिवर्तन गर्नुभयो भने पछिल्लो पटक हेर्नुहोला तपाईँकन अरू केही गरिन भने पनि हद्दै यहीकन जिताएर पनि यो पनि ठुसुक्क त्यस्तै हुने रहेछ भन्ने बनाउने छैन म। त्यही भएर म तपाईँलाई अनुरोध गर्छु, आग्रह गर्छु, अपिल गर्छु, मैले तपाईँहरूलाई कुनै पनि झुटा आश्वासन ल्याएको छैन, तपाईँलाई झुटो बोल्नु छैन, किनकि म चुनावै जित्छु हार्छु भनेर आएको होइन। तर अहिले के लाग्छ भने तलाउँदा आउने मान्छेले पहिलोपटक तपाईँलाई सोधेर भन्छ गली गली नमस्कार ज्ञानेन्द्र साईलाई भोट हालिदिए, ज्ञानेन्द्र साई तपाईँको मात्र होइन हाम्रो पनि नेता हो भन्छ, गर्छु सहयोग गरिदिए, घर बसिकन सहयोग गरे, म भन सहयोग गरेँ भने म भन चुनावमा प्रचार गर्न आइकन सहयोग गरेँ भने होइन, घर बसिकन सहयोग गरे, कानुनभन्दा बाहिर नजानुहोस्, नीतिमा बस्नुहोस्। अनि अक्का आउने हान् रुपियाँ आफू 1.5 लाखदेखि 2 लाख गएर आम्मा खोलिदिँदा हाल्दान् घर गाउँकी सोझी आई मेरो दिदीबहिनी आना न 2000 दिँदान् खतरा व्यापार, इन्डिया जानै भन्दैन अहिले अवस्थ त, क्या नभने व्यापार त यहीँ छ, टक्क आउने यी गठबन्धनका नेताका अगाडि जाने रुपियाँ ल्याओ रुपियाँ ल्याओ भन्ने, रुपियाँ लिने हान् 1.5, 2, 3, 4 लाख रुपियाँ एउटा आम्मा खोलिदिँदा हाल्दान्
अनि गाउँलो गइकन 2000 बाँड 60000 जाने भयो अनि के भन्दान म त 10-10000 बाँडे गाउँलो हुनिकन अनि त पैसा लैकन खाने व्यापार बनेको छ ऊ यसो छ हेर यहाँ हलो छ यहाँ छ 1300 नम्बरमा यो सुरुमा तपाईँ मतदान केन्द्रमा जाँदाखेरि सुरुमा दिन्छ यो हलो 1300 छ ठ्याक्कै दाहिने हातको छाप्पैमा छ यो मतपत्र हो अब यहाँ काङ्ग्रेसको रुख छैन किनभने अहिले काङ्ग्रेसको रुख नै रुखो भाइ हलै आएको छ टेन्सन नमान यो पनि कार्डले भन्यो रुख पनि कार्डले भन्यो भाइयै आएको छ त्यो भए हुनाले यहाँ छ यो हलो चिन्हमा मतदान गरिदिनु त्यही भएर सबैले यो चुनाव चिन्हमा मतदान गरेर विजय गराइदिनु तपाईँहरूले विजय गराएपछि म फेरि चुनाव जितेपछि 1.5 महिनाको कार्यक्रम राखेका छु 1.5 महिनाको कार्यक्रममा तपाईँको घरमा आउँछु आज जुन जुन गाउँ गएको छु त्यहीँ आउँछु यहाँ पनि गोठीज्यूलाई यहीँनिर आउँछु यहीँनिर आएर त्यो दिन फैसला गरौँला कसलाई बाटो चाहिन्छ कसलाई पानी चाहिन्छ र कसलाई खाने पानी चाहिन्छ अहिले झुटा कुरा गर्नु छैन किन झुटा कुरा गर्ने अहिले भन्दा एयरपोर्ट बनाइदिनु हामीले त लाज मान्नुपर्ने हो एउटा 8000 रुपियाँ तिरेर प्लेनको टिकट लिन गएन एयरपोर्टमा प्लेन छैन रुपियाँ तिरिकन प्लेनको टिकट पाइँदैन अझ ठुला कुरा रुपियाँ खाइकन भटालो ल कहिले अस्ति भारीबाट किन्नुबाट 10 दिन भनौँ न 20000 भन्दा चाहिँ परे टोप लाउँदो भारीवाला मूल्य त 20000 छ अनि तपाईँ 2000 बिक्री हुने त्यो त भेडा हुँदा नि कम भएन र भने त्यही भएर तपाईँले अहिले पैसा दिनन् पैसा बाटान गरे अहिले रुपियाँ यिनले दिया भने मजाले लिने यिनले कहिले खेत गढ बेचिकन आमी हैनीको आमी टोकेनीको गानाउँदा बेचिकन ल्याए होइनन् यही सडक पिच गर्न आएको बजेट कुम्ल्याएर खाएर आएको पैसा हो यिनको पैसा जफत गर्नुहोस् तपाईँहरूले यति गरिदिनु भयो भने तपाईँलाई धर्म लाग्छ पाप लाग्दैन घन्टा छुवाउने अरे हिजो देउता चाहिन्छ लठो काट्ने आज घन्टा छुवाउने देउता पनि पुरा रिसानन् क्या है भन्नुहुन्न क्या अचम्म लाग्दो म कति गर्नु कुरा अन्त क्या होइन हुनु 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 गर्नु क्या अलिकति गर्नु पनि हिजो लठो काट्ने आज देउता छुवाउने अनि घन्टा छुने हाम्रो धामी कहाँ छन् बड्डाहरू धामी पनि कस्ता हुँदैन हिजो लठो काट्नेलाई भागा भाग्छ बड्डो अहिले नि घन्टामा जाँदा गरेर त्यही भए हुनाले पैसा दिने ज्ञानेन्द्र शाहीलाई चुनाव हराउनका लागि केन्द्रका टाउकेले यिनलाई बोराका बोरा पैसा दिँदैछन् किनकि ज्ञानेन्द्र शाहीले जित्यो भने यहाँ जुम्लाका नेताको समस्या होइन काठमाडौँका टाउकेको समस्या हुन्छ भनेर पैसा घर घरमा बाँड्दैछन् त्यही भएर तपाईँले आफ्नो देउतालाई साथी राखेर छातीमा हात राखेर मतदान गर्नुहोस् 1 रुपियाँ पैसा खाएर यिनको मतदान गर्ने होइन तपाईँले यो धर्म गर्नुहोस् अनि अर्को कुरा भोलि गाउँबाट आइकन चुनावमा भोट हाल्ने मान्छेकन फेक भोट हाल्ने अरे अहिले अब थाहा पाइनँ मैले अस्ति न त्यो भए हुनाले कानुन सबैका लागि बराबर छ कसैले पनि मजाले मतदान गर्ने जाने मतदान गर्ने आउने तपाईँको इच्छा जो छ त्यसलाई भोट हाल्ने मैले अहिले पनि भनेको छु ज्ञानेन्द्र शाहीलाई नै भोट हाल्नुपर्छ अरूलाई हाल्नु हुँदैन भन्ने मेरो बुझाइ छैन तपाईँको आफ्नो मनलाई सोच्ने यो छोट्याले गर्न हक त छ यसले आफ्नो भविष्य बनाउँछ भने चाहिँ हाल्ने हक छैन भन्ने जो लाग्दछ भने किन हाल्नु भयो किनभने म जुम्लामा चुनाव जित्न होइन माया र प्रेमका लागि आएको धेरै मैले बोलेँ अब सबै दाजुभाइलाई बिदा माग्दै अर्को ठाउँमा जानुपर्नेछ अब तपाईँहरूले पनि जनलहर सुरु गर्नुहुन्छ भोट केमा भोट केमा हस् धन्यवाद सबैलाई बिदा गरेँ ल हस् धन्यवाद धन्यवाद